नमस्ते आदरणीय दर्शकबिन, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, आज पनि मैले बुढानीलकण्ठ नपुग्दै यो बुढानीलकण्ठ नगरपालिकामा रहेको एउटा जग्गालाई लिएर आएको छु। अति नै राम्रो जग्गा रहेको छ। ठुलो बाटो 25-26 फिटको ढलान बाटोमा रहेको छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो जग्गासम्म जाने बाटोको लोकेसन पनि सबै तपाईँलाई देखाउने छु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि तल देखेको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर यसै गरी बेच्नको लागि सहायता गर्नेछौँ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। दर्शक, तपाईँले यहाँनिर 26 फिटको ढलान बाटो देखिरहनु भएको छ। हेर्नुहोस् त, हो यो 26 फिटकै ढलान बाटोमा जोडिएको जग्गा, यो 3 आना क्षेत्रफलको आकर्षक व्यवसायिक खालको यो घडेरी चाहिँ बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ एक्लै यो जग्गासम्म जान सक्ने गरेर मैले भिडियो तयार गरिदिएको छु। आदरणीय दर्शकबिन, नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, आज मैले तपाईँहरूलाई बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 को यो हात्तीगौडाबाट अलिकति नजिकै यो टोखा जाने बाटोमा रहेको खड्गा भद्रकालीमा रहेको जग्गा लिएर आएको छु। दक्षिण मोहडा फर्केको छ। 26 फिटे ढलान बाटोमा रहेको छ। 42 फिट यसको मोहडा रहेको छ। साथीहरू, यसको सम्पूर्ण जानकारी दिनेछु। यो हात्तीगौडा चोक तपाईँले देख्न सक्नुहुन्छ भने हात्तीगौडा चोकबाट चाहिँ हामी यो टोखा जाने बाटो, हेर्नुहोस् त, टोखा जाने बाटो, यही मेन बाटोमै चाहिँ जग्गा रहेको छ। साथीहरू, ठ्याक्कै लोकल गाडीहरू पनि जग्गै अगाडि आउँदछ। टक्क सटर निकालेर हामीले व्यवसायिक खालको चाहिँ घर तयार गर्न सक्छौँ। अलिकति टोखा जाँदै गर्दाखेरिमा थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईँले एउटा बाँसको रुख देख्नुहुनेछ। हेर्नुहोस् त, हो यो बाँसको रुख हो। यही बाँसको रुखको ठिक अगाडिपट्टि चाहिँ जग्गा रहेको छ। हेर्नुहोस् त, ट्याक्क जग्गा यो रहेको छ है त। तपाईँहरू एक्लै मजाले आफै जान सक्ने तरिकाले मैले भिडियो तयार गरिदिएको छु। यस्तो खालको चाहिँ जग्गा रहेको छ। टक्क मिलेको 3 आना क्षेत्रफलको घडेरी रहेको छ र चारैपट्टि चाहिँ वाल लगाइएको छ। ढुङ्गाको चाहिँ वाल लगाएर चाहिँ उहाँले आफ्नो जग्गालाई कम्पाउन्ड गर्नु भएको छ भनेदेखि आसपासमा पुरै घरहरू तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ ठुलो बाटोमा भएको हुँदा चाहिँ तपाईँले यहाँनिर कमर्सियल खालको चाहिँ सटर निकालेर नै घर तयार गर्न सक्नुहुन्छ। तर 3 आना क्षेत्रफलको भएको हुँदा चाहिँ होइन, 3 आना क्षेत्रफलको चाहिँ यो घडेरी रहेको छ है त। ओके, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति नजिकबाट चाहिँ मैले यो जग्गालाई देखाइरहेको छु। यो ठ्याक्कै बाँसाको रुख, बाँसको झ्याङको ठिक अगाडिपट्टि चाहिँ यो 26 फिटे बाटोमा रहेको यो जग्गा, हेर्नुहोस् त, टक्क मिलेको छ। र यसको मोहडा मैले भनिहालेँ। यसको अगाडिपट्टि फेस चाहिँ साथीहरू 42 फिट रहेको छ भने पूर्वपट्टि साइडमा 29 फिट र यो पश्चिमपट्टि साइडमा चाहिँ 20 फिट रहेको छ है त मोहडा। यो लम्बाइको कुराकानी गर्नुपर्दाखेरिमा र म तपाईँलाई अब यो नजिकबाट देखाउँदैछु र यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु। तपाईँहरू आफै सजिलै यो जग्गामा आइपुग्न सक्नुहुनेछ है त। देखिरहनु भएको छ यो ठुलो बाटो बुढानीलकण्ठतर्फ जाने यो मेन बाटो देखिरहनु भएको छ। र म ठ्याक्कै चक्रपथ चोकबाट चाहिँ अलिकति अगाडि बुढानीलकण्ठ जाने बाटो यो देखिरहनु भएको छ। अलिकति अगाडि बढिसकेको छु र ठ्याक्कै म हात्तीगौडानिर आइपुगेको छु साथीहरू। र आजको जग्गा चाहिँ विशेष गरी अब विभिन्न हस्पिटलहरूको नजिक रहेको छ है। न्युरो हस्पिटल, त्यस्तै गरेर चाहिँ गङ्गालाल, तेजिङ, कान्ति सबै हस्पिटलहरू चाहिँ नजिकै रहेको छ। र बुढानीलकण्ठतर्फ जाँदै गर्दा यो हात्तीगौडा चोकमा आइपुग्नुहुन्छ। र अब यहाँबाट चाहिँ म चाहिँ टोखातर्फ जान्छु साथीहरू। हेर्नुहोस् त, यहाँबाट चाहिँ म ट्याक्क मोडिएर टोखातर्फ जानेछु। यतापट्टिको यो ठुलो बाटो सर तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो बाटो रहेको छ। र हामीहरू अलिकति अगाडि बढ्दछौँ। यहाँबाट ठ्याक्कै चाहिँ 500-600 मिटर नजिकमा चाहिँ जग्गा रहेको छ। स्कुल कटेर हामी अलिकति अगाडि बढ्छौँ। यसलाई खड्गा गाउँ पनि भनिन्छ है त, खड्गा गाउँ। यसरी यहाँबाट थोरै अगाडि बढे पछाडि ओके, यहाँबाट चाहिँ ठ्याक्कै ढलान बाटो छ। तल देख्न सक्नुहुन्छ तपाईँले। र सिधा अगाडिपट्टि पनि एउटा बाँसको रुख देखिरहनु भएको छ। हेर्नुहोस् त, ढलान बाटो छ, बाँसको रुख छ र जग्गा चाहिँ ट्याक्क यतापट्टि साइडमा रहेको छ। अथवा राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो जग्गा रहेको छ है त। ठ्याक्कै जग्गानिर पुगेर देखाउँदैछु। यसरी चाहिँ हामी जान्छौँ। यो घर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एक तले घर माथि पिलर उठाइएको छ भने सटर पनि छ। त्यो सँगैको फेरि यो तलपट्टिको जग्गा चाहिँ अझै बिक्रीमा रहेको छ। साथीहरू, यो जग्गाको मूल्य चाहिँ उहाँले 50 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। थप बुझ्नको लागि जग्गाधनलाई फोन गर्नुहोला। 98 18 65 26 43, 98 18 65 26 43 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।